Redmi को Note 13 Pro चाहिँ अहिले आइसकेको छ नेपाल मार्केटमा र आज चाहिँ हामी Redmi Note 13 Pro को चाहिँ अनबक्सिङ गर्न गइरहेको छौं। Redmi Note 13 Pro चाहिँ Note 12 Pro को सक्सेसर पनि रहेको छ र वर्ल्ड वाइडली हेर्ने हो भने चाहिँ Note 13 Pro मा हामीले दुईटा भेरिएन्ट पाउँछौं, एउटा 4G र 5G र नेपालमा चाहिँ हामीले 4G भेरिएन्ट चाहिँ पाउँछौं हैन। आज हामी यसको अनबक्सिङ प्लस सर्ट रिभ्यू तपाईहरुलाई दिन गइरहेको छौं। हेरौं बक्समा के के पाउँछ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै टेक्निकल च्यानल र आज चाहिँ हामीसँग Redmi Note 13 Pro आइसकेको छ र यो Note 13 Pro 4G भेरिएन्ट रहेको छ। आज हामी यसको अनबक्सिङ गर्न गइरहेको छौं। भिडियोमा हेरौं बक्समा हामीले के पाउँछौं। व्हाइट कलरको बक्स पाउँछौं जुन Note 13 को जस्तै छ। यसमा पनि कभर चाहिँ हामीलाई सिलिकन कभर दिएको छ जुन चाहिँ Redmi ले चाहिँ हरेक मोडलमा चाहिँ यसपालि चाहिँ अलिकति क्वालिटी इम्प्रुभ गरेको छ कभरको हैन। यसमा तपाईको सिलिकन कभर दिएको छ र राम्रो क्वालिटीको कभर रहेको छ। यसमा रहेको छ डकुमेन्टेसन, त्यसलाई साइडमा राखौं। सिम पिन यहाँ पाउँछौं हामीले र त्यसको मुनिपटि हामीले फोन पाउँछौं र यो हामीसँग भएको चाहिँ ब्ल्याक कलरको रहेको छ। कलर चाहिँ एकदमै साइनी टाइपको छ। जुन Note 12 Pro र यसको चाहिँ पछाडीपटिको जुन डिजाइन चाहिँ साइनी टाइपको डिजाइन छ हैन। थोरै क्यामेराको डिजाइनहरुमा चाहिँ चेन्ज भएको छ Note 12 Pro कम्पेयरमा र फोनलाई चाहिँ अहिले हामी साइडमा राख्छौं। पनि यसको स्टोरेज तर्फ लाग्छौं, के छ स्टोरेज हेर्छौं हैन। 67 वाटको एडाप्टर जुन चाहिँ Note 12 Pro मा पनि हामीले सेम नै पाएको थियौं। USB एडाप्टर रहेको छ। अर्को पाउँछौं हामीले टाइप सी केबल जुन चाहिँ USB टु टाइप सी केबल रहेको छ। यो कुरालाई साइडमा राखेर अब हामी फोनलाई बुट गर्छौं र फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा हामीले मुनिपटि पाउँछौं टाइप सी पोर्ट, त्यसको साइडमा स्पिकर ग्रिल, प्राइमरी माइक्रोफोन पाउँछौं र तपाईहरुले राइट साइडपटि हेर्नु हो भने चाहिँ पावर बटन, त्यसको माथिपटि भोल्युम अप एन्ड डाउन बटन पाउनुहुन्छ। टपमा चाहिँ हामीले अर्को स्पिकर पनि पाउँछौं, त्यसपछि हेडफोन ज्याक पाउँछौं अनि अर्को पाउँछौं हामीले आयर ब्लास्टर, त्यसपछिबाट अर्को पाउँछौं सेकेन्डरी माइक्रोफोन। र लेफ्ट साइडपटि हेर्ने हो भने चाहिँ हामीले एउटा सिम ट्रे पाउँछौं जुन चाहिँ हामी निकालेर हेर्छौं। यसमा के छ, हाइब्रिड स्लट हो कि डेडिकेटेड एसडी कार्ड स्लट छ भनेर हैन। यसमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौं। Redmi Note 13 Pro को चाहिँ मैले हातमा लिने बित्तिकै फर्स्ट इम्प्रेसन चाहिँ के लाग्यो भने यो फोनको स्क्रिनको बेजल्स चाहिँ एकदमै मिनिमम छ। Note 12 Pro को कम्प्यारिजनमा चाहिँ यिनीहरुले एउटा राम्रो अपग्रेड चाहिँ अगाडिको स्क्रिनको बेजल्स चाहिँ एकदमै मिनिमम गरेको छ। नभएको जस्तै छ अगाडिको स्क्रिनको बेजल्सहरु चाहिँ र हातमा लिँदाखेरि चाहिँ एकदमै सजिलो लाग्छ तपाईहरुलाई। यो फोन चाहिँ एकदमै ह्यान्डी फिल हुन्छ र वान ह्यान्ड युज गर्नलाई नै इजी छ यो फोन चाहिँ हैन। अनि अलिकति सानो हात हुनेहरुको लागि पनि यो फोन चाहिँ समाउनलाई इजी नै हुन्छ। हातबाट स्लिप हुने चान्सेस कम नै छ यो फोनको चाहिँ। र यो फोनको अर्को मैले फिल गरेको कुरा भनेको चाहिँ अलिकति लाइट छ वेट चाहिँ। फ्रेम प्लास्टिक रहेको छ र ब्याकमा पनि हामीले यसको चाहिँ प्लास्टिक बिल्ड पाउँछौं र फ्रन्टमा चाहिँ ग्लास भइहाल्यो हैन। स्पेक्स वाइज चाहिँ यो 6.67 इन्चको FHD+ AMOLED स्क्रिन रहेको छ र 120 हर्ट्जको रिफ्रेश रेट पनि पाउँछौं हामीले यसमा। यसमा रहेको छ 1000 निट्सको पिक ब्राइटनेस पाउँछौं, 409 को PPI पनि रहेको छ यो फोनमा। त्यो कारणले गर्दाखेरि डिस्प्ले वाइज चाहिँ यो फोन एकदमै राम्रो देखिन्छ। भ्युइङ एंगलहरु पनि एकदमै राम्रो छ यो फोनको। यसमा हामीले मेन सेन्सर पाउँछौं, 200 मेगापिक्सलको मेन सेन्सर पाउँछौं, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो सेन्सर हामीले यो फोनमा पाउँछौं र यो फोनको फ्रन्टमा पनि हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौं। यो फोनको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले MediaTek को Helio G99 Ultra भन्ने चिपसेट पाउँछौं। गेमिङको लागि चाहिँ यो फोन कस्तो छ भनेर चाहिँ हामी नेक्स्ट भिडियोमा तपाईहरुलाई भन्नेछौं। यो फोनमा अर्को राम्रो कुरा 5000 mAh को ब्याट्री, 67 वाटको वायर्ड चार्जर पाउँछौं, ड्युल स्टेरियो स्पिकर, आयर ब्लास्टर पनि दिएको छ यसमा चाहिँ। यो फोनमा चाहिँ हामीले इन डिस्प्ले फिंगरप्रिन्ट पाउँछौं जुन चाहिँ Redmi को अहिलेको 13 सिरिजमा चाहिँ Note 13 देखि माथिको सबै फोनमा चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट राखिदिएको छ Redmi ले, जुन कुरा चाहिँ एकदम राम्रो हो। यसमा चाहिँ हामीले UI हेर्ने हो भने चाहिँ Android 13 आउट अफ द बक्स पाउँछौं। MIUI 14.0.2 मा आउँछ। यसमा हामीले जाइरो, प्रक्सिमिटी, कम्पास, एक्सिलेरोमिटर सबै सेन्सरहरु पाउँछौं र यसको जुन प्रोसेसर छ जुन MediaTek Helio G99 Ultra यो चाहिँ 4G प्रोसेसर हो, octa कोर प्रोसेसर छ। यसमा हामीले म्याक्सिमम स्पिड 2.0 GHz को म्याक्सिमम स्पिड पाउँछौं र यो फोनमा चाहिँ मलाई अलिकति नराम्रो लागेको पार्ट भनेको चाहिँ यसको प्रोसेसर नै हो। Xiaomi ले यहाँ अलिकति प्रोसेसरलाई अझ बढी अपग्रेड गर्न सक्थ्यो होला। यसमा चाहिँ हामीले प्रोसेसर चाहिँ ठिकै पाउँछौं, त्यस्तो राम्रो प्रोसेसर चाहिँ भन्दैनौं हामी यो प्राइस सेगमेन्टमा। आजकल यो भन्दा धेरै राम्रो प्रोसेसरहरु मार्केटमा आइरहेको छ। अरु स्पेक्सहरु चाहिँ राम्रो छ। यदि तपाईहरु गेमिङ फोनहरु खोज्दै हुनुहुन्छ भने यो प्राइस सेगमेन्टमा चाहिँ अहिलेको लागि चाहिँ तपाईहरुले Redmi Note 13 Pro लाई चाहिँ किनि नहाल्नु होला, किनभने यो प्रोसेसर चाहिँ त्यस्तो खतरा चाहिँ छैन परफर्मेन्स गेमिङको लागि चाहिँ हैन। र यो चाहिँ हाम्रो आजको चाहिँ नर्मल अनबक्सिङ भिडियो, तपाईहरुलाई सर्ट इन्फर्मेसन। यो फोनको बारेमा हामी नेक्स्ट भिडियोमा फुल रिभ्यु ल्याउने छौं। त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो भिडियो हेर्दै गर्नु होला। हस्त धन्यवाद।